भिन्ताङ्गो भर्मिकुवाङ मगर जाति काट लहु चिन्डियाक पुच काट जातियाले विशेष जातमा नेपालाङ ढलिङ मुम लेच मगर जातियो लहुन ढुट बढ्यान रुस रेबस छ्याप हटै मण्डीच कुराको कठाकटै लहुन लोच्च नुङसेटले मगर जाति नेपालाङ मात्रै मालेमा इन्हाङ भिन्ताङ्गो हिकाट लिसाङ मुके टाकमलेको विशेष जातमा मगर जाति नेपाल कठाकठै भारत भुटान बर्मा लख लिसाङ ढलिङ अघिर्निङ मुम राहमलेको कानुन बाजेको अब बोजाइको र नि इला न हो त्यसै सिक्किम न हो हजुर हजुर अब मुई मात्रै पार लगिन राख्छु चिसुङ्गा पार लगिन मगर जाति हिकाट रोस रेबस बुच जातियाले मगर जाति भित्री ढलिङ कुराको खाट्याङ र मगर जातीय नाक्के ढुट रोसाङ लेच ढलिङ कुरा मगर जाति छरिसमा रहिस भूगोले निर्धारण जाचाले तर पनि के भन्दा सिक्किमको बङ्गलादेशको भुटानको अब तपाईको चाहिँ दार्जिलिङको अब भारतको विभिन्न ठाउँमा अब दिमापुर आसाम हैन मगर जातियो हिकाटाङ मगर ढुट गाक्चको मगर खाम गाक्चको हटै मगर काइके गाक्चको हिराको फरक डिन्ड्याङ र मगर जातियो आधारभूत कुराको आङड्याङ कात्रुप्रा डिन्ले विशेष जातमा नेपालो पश्चिमलाक रोल्पा रुकुम दाङ बागलुङ म्याग्दीलख 18 मगरा थामलाक खाम मगर ढुट हटै रोसको लेमलेको ड्याङ डोल्पा जिल्लाओ थामलाक काइके ढुट हटै रोसको डिन्ले होसदिनाङ पूर्वलाको नेपाल हुँदा भारतको सिक्किमिङ दार्जिलिङ भुटान म्यानमार लख ठामलाक ढुट गाक्चको हटै रोसको फैलस डिन्ले पूर्वलाक पर्ले खासु मगर चाहिँ चेक पश्चिम पर्ले चेक पश्चिम पर्छ खासु मगर नाचिन्डिया नासेमे नुङसेटो हिकाट समयाङ मगर जाति लहुन राज्यको कथा विशिष्ट नुङसेट बुमलिन हाम्रो सेनाहरू तितर बितर अलिअलि भएको फौजहरू सबै मारिए र रानीले चाहिँ अब रानीले चाहिँ यस्तो सोचेको थिएछ कि अचानक यो जग्गामा लडाइँ फेरि हुनसक्छ भन्ने उसलाई डर थियो र रानीले चाहिँ पहिले नै यो उतापट्टि भिर छ यसलाई गार्दने भिर भनेर भनिन्छ यही अब यो भिर सुरु भयो गार्दने भिरमा पहिल्यै उहाँले आफ्नो घर गहनाहरू सम्पत्ति राजकोषमा भएको सम्पत्तिहरू सबै नेपाल भारत लख हिकाट झाङको आङलेच मगर राज्यको नेमाङ हिकाट समयाङ छान्छ आक्रमणको नुनिङ भाकेटाक्छ मगर लिसको कठाकठै मगर जातियो लहुडुट रोस हटै नुङसेटको कठाकठै भाम नुङकाङ ड्याङ कुरिक भाके खतराङ परिस्की थालकाङ इसी कुराके ख्यालजातमा रिहनाक लेच मगरकोई मगरकोनाङ काजु जाटाक चाहिँ लहु ढुट रोस रेबसके जिबाटके झाङसाक चाहिँ माचै नुङच लोया ठटै चिन्डिया कोके फेरि रिहनाकके लङ्घन जातमा लेकाङ होसै लङ्घन स्वरूप नेपालाङ नेपाल मगर गुमस्था भारताङ भारतीय मगर गुमस्था कथा भिन्ताङो हिकाट लिसाङ मगर जातियो हिकाट गुमस्थाको खासमा काजुस जातमा डाहामलेको हटै भिन्ताङो मगरकुके काजुस जातके अन्तर्राष्ट्रिय मगर कराङच गुमस्था खासमा काजुस जातमा राहामले अमेरिकामा रहेका मगरहरूले के गर्ने भनेर चाहिँ हामी राजनीतिक बहस हामी यहाँ गर्न सक्दैनौँ होला किन त्यो उपयुक्त ठाउँ होइन त्यो हामी आफ्नै ठाउँमा गर्छौँ तर यहाँ एउटा कुरा गर्न सक्छौँ जसरी सबै साथीहरूले विश्वभरि रहेका मगरहरूका चाहिँ जस्तै सांस्कृतिक चाहिँ आफ्ना चाहिँ पृष्ठभूमिहरूको चाहिँ हामी यहाँ नलेजहरू या पृष्ठभूमिहरू यहाँ शेयर इन्च गुमस्टाकोई हिकाट समयाङ काट आस्काट कठा हिकाट मासबारको जातमा काटजुट छानमा छरिसमा लेच रोसको हटै भाचै नुङच लोया चिन्डिया कटै चिन्डिया कोके रिहिनाक चाहिँ सिहिच मगर समुदाय खासकी लैसमलेको छिनियो मासपाराङ इसै लङ्घन स्वरूप नेपाल मगर गुमस्था हटै मगर अध्ययन जाचकुके छिमेकी लिस भारतो सिक्किम हटै दार्जिलिङो हिकाट ठामकुवाङ नुङमा मगर जोङकुके ओस्मा हटै अध्ययन छर्याक जातमल्या होसे अध्ययन छर्याको सामग्री छिनियो मासपाराङ डालाङ
उन्नाव नेपाल मगर गुमस्थावमुली हटै मगर अन्तर्राष्ट्रिय मगर कराङ्च गुमस्थावमुली नवीन रोका मगरको मुली लिएछ टोलीकी सन् निस्पाङ चुके सेप्टेम्बराङ सिक्किम हटै दार्जिलिङो हिकाट मगर नुङसिट बुच्च राज्यको लिएछ मगर जोङो छर्याक जाच राले छर्याक्चे अध्ययन जाटकी नुङ्च टोलीकी सन् निस्वाङ चुके सेप्टेम्बर के याकाङ सिक्किम मगर गुमस्ठा जोरथाङी कराङ्च मनिटा जाचै कुराकानी मासबाद डामल्या होटजातमन सेप्टेम्बर चुकाट याकाङ हिमालयन कला मन्दिर दार्जिलिङाङ मगर गुमस्ठा भारत हटै नेपाल मगर गुमस्ठा चिन्डिके डुक्के मासबाद जाटमल्या कविराज मगर नेपाल मगर केन्द्रीय समितिको छर्याकी नेपाल हटे भारताङलिच नुङसेटको काट निसाङ सेटाके हटे भारताङलिच मगर हटे नेपालाङलिच मगर गुमस्थाको के जोडीम ढलिङ बलियो खासकी दुश्मली टोलीकी सिक्किमाङ लेच मगर जोङक्वाङ छर्याकमा हुलाको नुङसेटो अवस्थाको बार्याङ सेटमिन यहाँ मलेकाङ मगरजोङको नजिकै रानी खोला यहाँ उतापट्टि देख्नु हुँदैछ तपाईँले खोला देख्नुहुने ग्याप देख्नु हुँदैछ त्यो बिचको त्यो भ्याली यो ग्यापमा चाहिँ खोला बग्दैछ त्यो चाहिँ रानी खोला को नामले जानिन्छ आजभन्दा सयौँ के 400 वर्ष पहिला हाम्रो रानी जब राजालाई यसरी मारिएपछि राजा मतलब लडाइँमा शहीद भएपछि उहाँले आफ्नो सुरक्षा गर्नु नसक्दाखेरि आत्महत्या गर्ने उहाँले सोच्नुभयो आफ्नो इज्जत बचाउन लागि आफ्नो इज्जतको खातिर चाहिँ उहाँले तल गएर लुकीछुपी तल गएर सिलोङ मगर गुमस्थाए जाच्च बासपाराङ नाक्चै हुन्नाव नेपाल मगर गुमस्थाव मुली हटै मगर अन्तर्राष्ट्रिय कराङ्च गुमस्थाव मुली नवीन रोका मगरे भिन्ताङलाक लेच मगरको जहाँ मुढ्याङ र लहो जाटिए चिन्डिया काटै लेच डिचै लहो ठामिङ लहो चिन्डिया खटै लोयाटके डिनके पट्ट काजुत छानके परिस्की होसमलेकाङ हामी मगरको सवालमा मात्र होइन संसारभरिका मानव जातिको सवालमा आफ्नो अस्तित्व पहिलो कुरा हुन्छ आफ्नो जातीय पहिचान पहिलो कुरा हुन्छ त्यसपछि अधिकारका कुरा त्यसपछि देशको कुरा त्यसपछि समाजका कुरा हुन्छ त्यसो भएको कारणले इतिहासको कालखण्डमा हामी एउटै भूगोलमा थियौँ ऐतिहासिक एउटै पुरानो चाहिँ तपाईँको नेपालमै थियौँ र समाज विकास प्रक्रियाको समयमा देशले आफ्नो चाहिँ तपाईँको नयाँ विस्तार गर्ने प्रक्रियामा देशका सिमानाहरू मिचिने र तपाईँको मिच्ने प्रक्रियामा आज हामी वरिपरि भएका छौँ फेरि पनि हामी मगरहरू चाहन्छौँ सिमानाले छेप्दैमा के हो हाम्रो भावना र हाम्रा इच्छाहरू हाम्रा दिलहरू हाम्रा रगतहरूका साइनोलाई कसैले छेप्न सक्दैन भन्ने प्रमाण साबित गर्नका लागि आज सिक्किम भूमिमा हामी हाजिर भएका मगर जातिको हिकाटली सटै झाङ मुढ्याङ र मगर जातीय ढुट रोस चिन्डियाके कुसै र सिमानाए टारके माहेके हटै मिहिको साइनोके कुसै र झिलिक्के माहेके डिचै मगर जातीय अस्तित्वके जीवाटके लैस्के परिस्की डेकाङ नेतृत्वहरू छन् है भनेर म सूचना दिन चाहन्छु त्यो सँगै दर्जनौँ माननीय सांसदहरू हुनुहुन्छ दर्जनौँ जनप्रतिनिधिहरू हुनुहुन्छ दर्जनौँ तपाईँको हेर्नुहोस् हरेक राज्यका अङ्गमा तपाईँको हाम्रा चाहिँ राष्ट्र सेवकहरू हुनुहुन्छ जो एकजना माननीय यहीँ आइसक्नु भएको छ जनप्रतिनिधि साथीहरू यहीँ हुनुहुन्छ अन्य चाहिँ तपाईँको सरकारी अफिसरहरू यहीँ हुनुहुन्छ पोलिटिकल्ली तपाईँको सोसल्ली फिनान्सियली तपाईँको खास चाहिँ तपाईँको स्टाटस बोकेका व्यक्तिहरू यो कमिटीमा आउनुभएको छ त्यस कारणले हामी हाम्रो देशलाई अझ त्योभन्दा चाहिँ सुन्दर बनाउन चाहन्छौँ जहाँ आज हामी जहाँ भए पनि मगरहरूको मुख्य ठाठलो भूगोल
माटो नेपालमा छ है भन्ने कुरो तपाईँले पनि नबिर्सनु होला र हामी त्यो रक्षा गर्न चाहन्छौँ भन्ने कुरो राख्दै यहाँ हामी रगतको साइनोलाई बचाउनको लागि मात्र नभएर हाम्रो सम्बन्धलाई बचाउनको लागि मात्र नभएर हिजोको कालखण्डमा हाम्रा पुर्खाहरूको चिहान खोज्न पनि हामी आउँदैछौँ। कहाँ कहाँ छन् हाम्रो चिहान? यो भारत देश बचाउनको लागि होस् या बेलायत बचाउनको लागि होस्, जापान बचाउनको लागि होस् या संसारका कुनै पनि मुलुकलाई बचाउनका लागि हो, मगरका रगतहरू कहाँ कहाँ पोथे त्यो रगतको खोजी हामी गर्न चाहन्छौँ। त्यो रगतको खोजी गर्ने अभियानको पाइला पनि हो यो। गुमस्टाउ रुपाङ पट्ट डेनाङ अगेर इट जातमा छराक्के नुङच डेचै इचै मगर जातियो नाताके थप बलियो खासके डेकाङ सिक्किम भारत र तपाईँको नेपालका मगरहरू प्रत्यक्ष आम्ने सामने हामी गफा गर्दैछौँ। सिक्किमका मगर हराएर बसेका छन्, नेपालका मगर हराएर बसेका छन्। यो अब हामी सुन्दै हामी अब प्रब ढङ्गले जान्छौँ। त्यस कारणले संसारमा सबैभन्दा सभ्य अब्बल मानव जातिको रूपमा चाहिँ मगर जातिलाई स्थापित गर्ने हाम्रो मन छ, हाम्रो सपना छ, हाम्रो परिकल्पना छ र संसारभरि मगर समाजलाई सजाउने हाम्रो सपना छ। त्यो सपना चाहिँ तपाईँको पुरा गर्ने अभियानको रूपमा पहिलो पटक इतिहासमा पहिलो पटक नेपाल मगर समन्वय समितिको यो सामूहिक होल हेडक्वार्टरदेखि लिएर तपाईँको होल कमिटी फरक देशमा फरक भूगोलमा प्रवेश गरेको र भ्रमण गरेको यो ऐतिहासिक क्षण हो। यो क्षण अब संसारभरि दरवाजा खुल्दै जानेछ। पहिलो दरवाजा सिक्किम भारतले खोल्नु भएकोमा तपाईँलाई म फेरि धन्यवाद दिन चाहन्छु। राज्य व्यवस्था हटे मासेच नीतियो कारणे मगर जातियो लहुढुट रोस्कोके मास्के काजुसको छान्छ डेजै इन्च मगर जातियो माछ चिन्डिया खटे लुयाटके दिनमा जीवाके दिनके अभियानाङ भिन्ताउ मगरको काट छानके परिस्क्याङ जोड याहाकाङ सँग आज नेपालमा मात्र होइन भारतमा पनि शासकहरू तर्सिरहेका छन्। जोसँग तर्सिन्छन् शासकहरू त्यसका भाषा संस्कृति धर्म इतिहास मेटाउने काम गरिन्छ, त्यसको राज्य अधिकार खोज्ने काम गरिन्छ। त्यस कारणले त्यसको प्रतिवाद गर्नका लागि हाम्रो सङ्गठनहरू जन्मेका। त्यो मात्र नभएर संसारभरि जो भावनाहरू तपाईँको हाम्रा विचारहरू योजनाहरू इच्छाहरू सपनाहरू जो छरप्रस्त चाहिँ छरिएर बसेको छ त्यसलाई एक ठाउँमा लिनको लागि पनि हाम्रो मगर सञ्चार जन्मेको। त्यो सँगै हामी कुनै पनि शासन व्यवस्थासँग डमिट भइरहेन, आत्मसम्मानसहित खुसीका साथ आफ्नो माटोसहित आफ्नो भाषा संस्कृति धर्म इतिहाससहित जिउनु पाउनु पर्छ र मगर सहितको संसार चाहिँ तपाईँको रङ्गीन हुनुपर्छ, विकसित हुनुपर्छ। त्यो समानता र सामाजिक न्यायको आधारमा चाहिँ त्यो दुनियाँ बन्नुपर्छ भन्ने सपनाका साथ नेपाल मगर संघ र नेपाल मगर संघको अभियान हो। त्यसैले यो अभियानमा अब नेपालका मात्र होइन, जहाँ मगरको रगत छ संसारको जुनसुकै कुनामा होस्, जुनसुकै बस्तीमा होस्, जुनसुकै भूगोलमा होस्, जहाँ हाम्रा रगत छन् त्यो रगतहरूलाई तपाईँको एउटा चेनमा लिने एउटा ग्लोबली तपाईँको छर्याक नेपाल हटै भारताङले च मगर जाति भित्रियो मगर ढुट रोस नुङसेटके काट आस्काटाङ याहके लाके जाटमा स्कोके जिबाटके हटै झाङसाके लागि काट नुङसेट बुच्च काजुस चान्छ मुली रोका मगरकोइ होस्काङ मासपाराङ सिक्किम मगर गुमस्टाए छिक्छ मगरजुङ पत्रिका नेपाली टोलीके पुङमले काङड्याङ मगर अध्ययन गुमस्टाए नेपालाङ छिक्छ हिकाट मगर जातियो अध्ययन जाच्च किताबको सिक्किम मगर गुमस्टाकी यहाँ मलेकाङ नेपाली नुङच मगर छर्याक हटे अध्ययन टोलिए सिक्किमो हिका ठामाङ लिच मगर जोङकुआङ छर्याकम ओस्म अध्ययन जाटमल्या नेपाली मगर लिम्बू र
भारतो पहाडी अञ्चलो रूपाङ फैलैस सिक्किम दार्जिलिङो झाङलेच हिकाट जात जाति हटै जनजातीय ढुटगाके भर्मीको मुखी जातलेको कालीपड घोष तराई कराङ्च सिपाल भारतो मार्च प्राध्यापक डाक्टर वासुदेव थापा पुलामी मगरो अनुसार पुरातत्व वार्च मानवशास्त्री हटै समाजशास्त्री भारतो उत्तर पूर्वी ठामाङ अध्ययनो काट विशेष ठाम मण्डिलेको सिक्किम दार्जिलिङ लाकिङ नवपाषण युगो हात हतियार बुली भोङ डेनाङ ढलिङ दिन्छ तथ्य पुरातत्व वार्चकै मण्डिलेको सिक्किम दार्जिलिङको नुङसेटाङ लेप्चा लिम्बुको कठाकटै डाङ्च जातीय रूपाङ मगरकेर डेच डिन्थे सिक्किम दार्जिलिङको ढलिङ ठामाङ मगरजोङ खास मेगेरो नुङसे डिनले ढ्याङ हुन्छ मगरजोङो अवशेषको छिनिङ र डाङ्के डिन्ले हटै इन्च मगरजोङको ढलिङ छान्के हेक्के अनुमान लाके हेक्ले सिक्किम दार्जिलिङ लाक मुच मगर जाति कठा लेच रचनाओ मिथक भर्मीकुङ विश्वास लोकलिङ लोकस्याट लोक आहान भर्मीकुङ गाक चाडपर्व ज्याके गाके गरगहना भर्मीकुङ कुराकानीको के ओस्नाङ सेनाङ होस्कुङ पुर्खाको इष्ट ठामाङ ढलिङ अगेर हुनान मुमरा हाचा आले डेके हेक्चिसले जोङ मेठोर्लो भोट बर्मेली परिवारो ढुटिङ राहाच मेठोर्लो काले इचे अर्थ किल्ला गढ गढी दुर्ग कोट कोट्टा हटै अङ्ग्रेजीय फोर्ट लख मेठोर्लोको अर्थ कठा खाटकी डिन्डे जोङ किल्ला दुर्ग कोट हटै गढीको खासके मूली उद्देश्य पुनके बाटी सामरिक शक्ति हटै लिसके जोगैडिके लागि लिया इन्च जोङ किल्ला हटै गढ कोटको कुसै समुदाय लाङ्घाउ रूपाङ खास थाहा डिन्ले मुलीगढ गढी किल्ला हटै जोङको डेनाङ ढलिङ कराङ्च रूपाङ खास डिन्ले होलाक हुट हतियार ज्याच कुराको डाके बैरियो लिस्कोइङ जिवाटके सिपाहीको र डाचिसेला नेपालाङ इन्च गढ गढी किल्ला कोटको ढलिङ लेमलेको सिक्किमाङ ढलिङ अगेर हुनान जातीय रूपाङ लेप्चा हटै लिम्बुको कठाकठै मगरको डाङ मलेकाङ डेचकुरा अनुसन्धानकर्ता हुकरे लहो किताब हिमालय जनरलाङ उल्लेख जातमलेको सतरुङ जिबाके मगरकोई मेको मुच डाँडा परिस ठामाङ जोङ किल्ला गढीके खासमल्या होलाकिङ सजिलै कठा पट्टलाक डाङ्के हेक्के हटै शत्रुकुङ सामना जाटके हेक्के किसिमो मगरजङको खासमल्या पश्चिम सिक्किमो सुलढुङगढी मङसारी मगरजोङ दक्षिण सिक्किमो कामराङ मगरजोङको ओस्नाङ होलाक डाङ्च लुङ्गो पहाड किल्ला हटै जोङो अवशेषको डाङ्के डिन्ले इट सिक्किमो हिक्का ठामाङ मगरजोङ खासमा मुच मगर राजाको ढलिङलेके हेक्लेको तर मारिक्च नुङसेटु मिटुकाङ लेच मगरकुङ लहु नुङसेट माचे नुङच त आन्छ डाङ्ले सिक्किमो अनुसन्धान जाच सन्तोष आले मगरी सिक्किमाङ मगरकोई होस समयाङ ढलिङ मगरजोङ हटै गढीको खास कुरा लहो किताब मगर जातीय नुङसेट हटै रो सिक्किमो सन्दर्भाङ रिकमलेको सिक्किमाङ मुके जाटके मगरकोई अझै र लहु लाङ्गाकुवाङ लहु न ढुटगाके जाटके हटै मगर जोङको बार्याङ हिकाट मेगेरो आहानको डेके जाटके डिन्ले मगर जाति मगर ढुट हटे मगर रुस ठेमाङ अध्ययन जाच लेच सन्तोषाले मगरे सिक्किमो हिका ठामाङ सर्वेक्षण जाटमा खास किताब मगर जातीय नुङसेट हटै रोस सिक्किमो सन्दर्भाङ जोङ हटै किल्ला बार्याङ हिकाट तथ्यको रिकमलेको सिक्किमो नुङसेटाङ चुटुन शताब्दीयाङ तिब्बतीकै सिक्किम भित्री परिसमा लहु लिस खासनाङ लेप्चा हटे मगर लाङ्घाके जिटके परिसके उल्लेखले दार्जिलिङ भित्री ढलिङ मगरजुङ लख ठाम म्यार्मिने कुसै मगर हिमालयन दक्षिणो कराङ्च झागाङ मगरको ढलिङ रूपाङ फैलेश्च अनुमान लैटिके हेक्ले सन्तोष कुमार आले मगरो अध्ययन हटे पाच अनुसार सिक्किमो हिकाट जिल्लाओ खोज अनुसार सिक्किमो हिकाट जिल्लाओ क्षेत्राङ पाम मगरकोई खास ढलिङ जोङको लेमलेको सिक्किमो हिकाट क्षेत्राङ मगरकोई इन्चो जोङ किल्ला दुर्ग कोट हटै गढीको खासमा पुनके भाटी सामरिक शक्ति हटै लिस्के जिवाटके लागि लहु लिस्को केटमालेखाङ सन्तोष कुमार आले मगरो अध्ययन हटै पाचैङ सिक्किमाङ हिकाट जिल्ला क्षेत्रकुवाङ लेच मगर जोङकुवाङ मङसारी मगरजोङ बर्फोक मगरजोङ रातेपानी कटेङ मगरजोङ कामराङ मगरजोङ फामटाम मगरजोङ सुडुङ लाखा मगरजोङ सुलढुङ गढी किटाम गढी मगरठाङ आसाङयाङ लख जोङको आले
होस जोङको खास अवशेषको हटै होसे जोङकुङ इलाकालाकाङ इन्हाङ मगर जातिको मुच डिल्ले मगरकै होस जोङकुआङ हिकाट समयाङ आइतबारे पूजा चण्डी पूजा दिवाली पूजा मिन्हामो पूजा जाटकी जाटलेको होस क्षेत्र मगरकै होस जोङो क्षेत्राङ देउराली देवी स्थान हरेक चाडपर्वआङ लहु कुलदेव इष्टदेवकी आर्मिटमा गुवा रा हटै सुनभेडाए पूजा जाटकी जाचिस होलाको गुडास मगरकै टेलेको सिलोङ लख दार्जिलिङको हिकाट क्षेत्राङ र मगर जोङ हटै गढीको लेको दार्जिलिङाङ हिकाट ठामुको आङ छिनिङसम्म जोङ गढी म्याहरमेनको डिनले इचेउ कथाकथै दार्जिलिङो हिकाट लाङ्गा हटै चियाबारी लाग मुच मगरकुङ कुडी नुङसेट बुच तथ्यके धुमिलले ढ्याङ र छिनिङसम्म स्कोइ लहो ढुट लहो रोस्रेबस पर्व ढ्याङ मण्डिचै रहाच हेक्ले इचे जाटनाङ मगरको ढलिङ अगेर होडान दार्जिलिङ लाग रहिस्म रहाच अनुमान सजिलै जाटके हेक्ले दार्जिलिङाङ लिच मगरजोङ हटै गढीक्वाङ नागरी मिन्नामगढी मगरजोङ मङसोङ मगरजोङ लोहागढ सिटोङ नाम्सु मोरङ लखलेको इन्च जोङको लिच क्षेत्र इलाकालाक लिच लाङ्गाक्वाङ इन्नाङ र मगर रुट गाक्च मगरको मुलेको नुन्लाको पुस्ताङ महाम नुङढ्याङ र हिरको अघेरो पुस्ताङ इन्च क्षेत्र लाङ्गाङ मगरडेनाङ अरू राई लिम्बू लेप्चा तामाङ बाहुन हटे अरू जातीय भर्मीको र मगरको कठा कुराकानी जातनाङ मगर ढुटाङ्न जाटकी जाच्च डिनले सिक्किम हटे दार्जिलिङ क्षेत्राङ नुङसेटो सन्दर्भाङ जहिले र मगर जातिके उल्लेख छन् कि ढलिङ अध्ययन जाच्चकुई सिक्किमो अघेरो जातीय रूपाङ लेप्चाको कठाकठै डाङ्च जातीय रूपाङ मगरके उल्लेख जाटके मगर जोङको अवशेषको छान्छ लेनाङ मगर र होस क्षेत्र अघेरो मुच जाति छान्छ नुङसेटो प्रमाण पुष्टि जाटकी हेक्ले सिक्किमो नुङसेटाङ लेप्चा हटै भुटिया राजाकुङ शासनकालो लोच्च छ्याप्टिनले होसे कालखण्डाङ लेप्चा हटे लिम्बू ब्याहा सम्बन्ध हटे सामाजिक विस्तार कठेङ मगरको होलाक्न मुच कुरा उल्लेख जाच्छ टिन्ने चुटुन शताब्दी डेनाङ अघेर न तिब्बतीय सिक्किमाङ आक्रमण जाटके डेनाङ अघेर इस क्षेत्राङ लेप्चाको कठाकठै ढलिङ मगर लाङ्गाको र जिटकी परिसकी कुरा नुङसेट वार्च कुमार प्रधाने ढलिङ ठामाङ उल्लेख जाटमलेको विशेष जातमा नेपालको पश्चिम क्षेत्र मगराज क्षेत्रको आङ मगरकुङ मुच हटे ढुट रोस रेबसो स्पष्ट तथ्य हटे प्रमाणको इन्हाङसम्म जीवाचै लेच लेनाङ र नेपालको पश्चिम नेपाल कठाकठै पूर्वी नेपाल छान्छे भारतको सिक्किमको दक्षिण पश्चिमो जिल्लाओ हिकाट ठामको हटे दार्जिलिङको हिकाट ठामाङ र इन्च नुङसेट सामाजिक रोसरिबस हटे परमाणको डुब्च लेनाङ मगर जाति हटे मगराज सभ्यता नुङसेट पूर्वलाग विस्तारित लेच हटे झाङसाक्च लेच अनुमान जाटके हेक्ले इन्च नुङसेटु तथ्यको के छिक्के थप अध्ययन अनुसन्धानको ढ्याङ ढलिङ जाटकी आवश्यकता डाङ्ले